गर्नु भए चाहिँ बाहिर सुता कसलाई ऋतुहरूलाई आफ्नो उसको तपाईँ गरेर ल्याइ दिनु न सर ऋतु र तपाईँको सम्बन्ध के हो यस कसलाई गरिरहेको सम्बन्ध हो ऋतु र मेरो भइहाल्यो त्यो एक गतेको कुरा अनि अनि प्रेग्नेन्सी किट चाहिँ अनि त्यो पछाडि अस्ति एक गतेको भेट भएको कुरो आएको छ त्यहाँ अनि अहिले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि अनि बच्चा बसेको देख्छ त्यसहरू अनसेन्ड गरेको छ उसले है अहिले म यो कुरालाई यति धेरै बढाएर लान चाहन्न यो कुरा चाहिँ ऋतुले चाहिँ यो भिडियो बनाउनुभन्दा अगाडि मलाई उसले चाहिँ शर्मिलाले होइन यस्तो यस्तो बना यस्तो यस्तो गर्नुपर्छ यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ खिचेको भनेर उसले मलाई भन्यो त्यो थाहा पाइसके पछाडि म हाइपर भएको हो सर कहिलेदेखि सम्बन्ध भयो तपाईँको जुन व्यक्तिको नाम लिइरहनु भएको थियो अगाडि उहाँसँग उहाँसँग बेम्बो रेस्टुरेन्टमा भेट भएको हाम्रो वर्ष महिना तिन चार महिना जति भयो होला त्यो मेरो एउटा भिडियो छ नि के भन्छ तिहारको भिडियो तिहार होइन तिहारको भिडियोमा होइन ऋतु आएको पहिलो भिडियोमा त्यति बेला टाका नै हो सर तपाईँले शर्मिलाको नाम लिइरहनु भएको छ नि पटक पटक होइन शर्मिलासँग चाहिँ तपाईँ कहिले भेट्नुभयो शर्मिलासँग त धेरै भएको छैन डेढ दुई महिना मात्रै भयो होला सायद अनि तपाईँले यति ज्ञाता मान्छे तपाईँले त्योभन्दा अघिल्ला घटनाक्रम पनि थाहा पाउनुभयो होला उसले त्यस पछाडि तपाईँले श्रीमतीले म्यासेज नै गरे भन्नुभयो यो बिग्रो ऊ बिग्रो ऊ बिग्रो भन्दा तपाईँ त जानाजान जालमा परे जस्तो देखिन्छ नि त तपाईँ किन जानु के अरे किन सम्बन्ध बनाउनु भयो त चिने जानेको मान्छे भयो आफ्नै फ्यामिली मेम्बर जस्तो मलाई लाग्छ सर मलाई लाग्छ हरेक किसिमको मान्छेहरू मलाई चाहिन्छ होइन शर्मिलाको घरमा तपाईँले 5,000 रुपियाँ तिरेर चाहिँ किरायमा राख्नु भएको थियो नि अघि तपाईँले जो नाम लिनु 5,000 रुपियाँ मैले शर्मिलाको एकाउन्टमा पठाएको हो 5,000 होइन 10,000 रुपियाँ शर्मिलाको एकाउन्टमा मैले पठाएको हो एकाउन्टमा मैले पठाएको हो 5,000 रुपियाँ ऋतुको भिडियो खेलेको पैसा हो त्यसले उसले भाडा कटायो त्यहाँबाट मैले पालेर राखेको छु यसलाई पालेर राखेको हो मैले भनेर भन्छ उसले उसले भाडा तिर्यो त्यो पैसाबाट र अर्को 5,000 सचिन परियारको के अरे उपचारको लागि भनेर म गइनँ त्यहाँ मलाई मिडियाबाजी गर्नु छैन यस्तो कुराहरूमा मलाई समाजसेवी बन्नु पनि छैन सर म गइनँ त्यहाँ मेरो नाम पनि नलेऊ थपक्कै लगेर देऊ भिडियो खिचेर सानो प्रमाण चाहिँ मलाई पठाइदियो भन्दा उसले मिडियामा भिडियो पनि हालिदियो फेरि मिडियामा पनि मलाई यो हुनु होला त्यतिखेर त किन होइन प्राय अब अघिसम्म तपाईँले शर्मिला वाइबा भन्दै हुन्छ अहिले त्यतिखेर मिडियामा हालिदियो भन्दाखेरि मिडियामा हालिदियो भन्दा म किन खुसी हुन्छु मलाई नहालिदियो कतै पनि हाल्नु पर्दैन ल म आफै लगेर दिन्थेँ होला नि मलाई मिडियाबाजी गर्नुपर्छ भने सर म आफै गरेर दिन्थेँ होला नि त पैसा ल बताइदिनुहोस् तपाईँ एक गते तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो अब होटेलको सिसिटिभी फुटेज चाहिँ एकै गते भनेर आएको छ यो जादु भयो यो चमत्कार भयो कि अथवा रियालिटी के हो होटलको सिसिटिभी फुटेज होटलले किन दिन्छ एउटा व्यक्तिलाई तपाईँ किन जानुहुन्छ किन जानुभयो त्यो दिन होइन नर्मली मैले भेट नर्मली भेट्नु र होटलबाट निस्किँदै गरेको फुटेज आउनु भनेको यो सामान्य भन्दा सामान्य विषय हो सर त्यो पनि होइन यो हुँदैमा हामी बिचमा त्यस्तो रिलेसन छ भन्ने कुराहरू ग्यारेन्टी गर्न सक्छु तपाईँ भेट्ने मान्छे सुटिङमा भेट्ने मान्छे तपाईँ चाहिँ होटलबाट जानुपर्ने कारण के होटेल भन्नाले त्यस्तो होटेलमा त्यस्तो तरिकाले भेटेकै होइन त्यो सर त्यो नर्मल्ली भेटेको होइन त्यसको दुई दिन पछाडि सुटिङ थियो होइन अनि के गर्ने भनेर उसले भनिरहेको थियो उसले मलाई एउटा कुरा चाहिँ ऋतुले मलाई के पनि भनिरहेको थियो भनेदेखि टिकटक चाहिँ मलाई दिनु भनिरहेको थियो म टिकटक एकाउन्ट सेकाउन्ट दिन्न मैले टिकटक तपाईँ चलाउँदै चलाउनुहुन्न मेरो आइडी ब्यान्ड भएको भएकै गर्छ कोही मलाई टिकटक एकाउन्ट दिनु अनि त्यति बेला त्यो होटलको बारेमा शर्मिला वाइवालाई कसरी थाहा भयो भन्नु त कसरी थाहा भयो शर्मिला तपाईँले भन्न खोज्नुभएको यो तपाईँलाई प्लानिङ गरेर कसरी हुन्छ सर सिसिटिभी फुटेज शर्मिलाले माग्दाखेरि दिन्छ होटलले किन दिन्छ मेरो अनुमति बिना ऋतुको अनुमति बिना सिसिटिभी फुटेज दिनुपर्ने रिजन के हो शर्मिला वाइबाले कसरी थाहा पाए त्यहाँ होटलमा बस्छ र त्यहाँ सिसिटिभी फुटेज दिँदैछ भन्ने कुरा यति कमन सेन्स हुँदैन मान्छेलाई भन्नु त अनि त्यहाँ होटलबाट बाहिर निस्किँदै गर्दाखेरि मैले बिल तिरेको मैले पनि भिडियो हेरेँ त्यो हुने बित्तिकै म ऋतु र मेरो भइहाल्यो त्यो एक गतेको कुरा अनि अनि प्रेग्नेन्सी किट चाहिँ अनि त्यो पछाडि अस्ति एक गतेको भेट भएको कुरो आएको छ त्यहाँ अनि अहिले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि अनि बच्चा बसेको देख्छ नचाहिँदो लाग्दैन एक दुई लाग्दैन हजुर शर्मिलाले बोलेको देखे मैले हैन फेसबुकबाट चाहिँ शर्मिलालाई पनि तपाईले कुनै बेलामा प्रपोज गर्नु भएको थियो रे हो त कसलाई शर्मिलालाई मैले लभ यु सबै लभ यु चाहिँ भन्दै थिएँ क्या एकचोटि तिम्रो त्यो कसलाई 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 त्यसले पिट्याएको थियो त्यति बेला एकजनालाई होइन त्यसलाई चाहिँ मन पर्दैन थियो ग्रेट वर्क भनेर त्यो भनिदिएको थियो कसलाई कसलाई युवतीहरूलाई बस्ने त्यहाँ बस्ने केही साना साना नानीहरूलाई जिस्काएर ए होइन त्यो कुरा धेरै भयो हजुर तपाईँलाई यो अवस्थामा अहिले यसरी यति धेरै ठुलो तपाईँले तपाईँले एउटा भिडियो हेरेको थिएँ मेरो
ब्ल्याकमेल गर्नु प्रकाष्ठ हो भनि कुरो गर्नुभयो ब्ल्याकमेल पनि प्रकाष्ठ गर्ने अवस्था चाहिँ तपाईँबाट कसरी क्रिएट भयो तपाईँले नै चाहिँ किन चाहिँ टार्गेट गर्यो त्यो शर्मिलालाई सोध्नुहोस् यसमा मेरो कारण तपाईँले मेरो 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 यस्तो हो अब मबाट उसले चाहेको के हो शर्मिलाले होइन चाहेको के हो शर्मिलाले र सुम्निमाबाट चाहेको के हो र हामी दुईजनाको चिजलाई मिडियामा ल्याउँदाखेरि शर्मिलाले सायद के गर्यो होला सुम्निमासँग सायद उसको केही कुराहरू होला डिभोर्स भइसके पछाडि यति माग्नुपर्छ यति मागिसके पछाडि यति शर्मिलाले त्यत्तिकै त त्यो बवन्डर गरेर हिँडिरहेको त छैन होला नि त फुटेज खोज्दै खोज्दै यति धेरै मेहनत मलाई फसाउनको लागि मेहनत यति धेरै किन गर्नु पर्यो क्या कुन चाहिँ 40 लाख छ गाडीपट्टि गाडी दुईजनाले मिलेर किनेको हो मैले हालेको हो 18 लाखमा किनेको हो बाँकी पैसा उसको हो त्यस पछाडि आएका चिजहरूमा मेरो कति मेरो त करोडौँ सिधेको छ नि त मेरो ब्याङ्कमा उसले मलाई पैसा हालिदिएको 40 लाख उसको मैले कहाँनिर खाएँ उसले प्रमाण ल्याउनु परेन त्यो 40 लाखको स्रोत के मैले यो कुरा त क्वेसन त एन्सर त दिइसकेँ त सर त्यहाँभन्दा अगाडि 40 लाख थियो अरे के उहाँसँग तपाईँसँग जोडिएपछि सब थियो अरे त्यो पैसा फिर्ता चाहियो अरे मसँग मैले लगभग 1 करोड डेढ करोडभन्दा माथि कमाएँ होला मसँग पैसा छैन कसलाई ऋतु र तपाईँको सम्बन्ध के हो ऋतुको रूपमा पवन खतिवडा बेडमा लडीबुडी गर्दै ब्ल्याङ्केट ओढेर खाटमा सुतेको दृश्य हामीले देख्न पायौँ हिजो मोबाइलमा थियो त्यसको यथार्थ के हो म छु ऋतु बस्ने छ त्यहाँ देखि देख्नु तपाईँले मैले देखेन त्यो क्यामेरा कसले खिचिरहेको छ त्यो देखेर म कन्फ्युज भइरहेको छु खिचेर त्यो भिडियो हाल्नुपर्ने कारण के ए भनेपछि तपाईँ त्यहाँ बेडमा लडीबुडी खेल्नलाई सुटिङ हो कि के थियो त्यहाँ बताइदिनु त त्यो म त्यहाँ गएको थिएँ म त्यहाँभित्र त्यही ऋतुकै रुममा सुत्या हो म ऋतुहरू बाहिर सुत्या हो होइन त्यति बेला शर्मिलाले न्याय गर्नुभएछ नि बाहिर सुताएर कसलाई ऋतुहरूलाई आफ्नो तपाईँ गएर न्याय दिनु न सर उसकै रुममा भिडियो के कारणले खिच्यो भन्नु त के कारणले त्यो शर्मिलाको कुरा हो सर के कारण रिजन भन्ने कुरा त्यो उसलाई सोध्नु है तपाईँहरू मलाई सोध्ने प्रश्नहरू धेरै त्यसो हो भने अहिले होइन सबैले सबैको खोजीको सबै क्यामेराको खोजीको विषय रहेको ऋतु बस्नेत कहाँ छ किनभने सबै क्यामेराले सबै पत्रकारले के एक्सपेक्ट गरेको थियो भने तपाईँ ऋतुसँगै आउनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको थियो तपाईँसँग सम्बन्धित भएन त्यही भएर मलाई किन सोध्नु किन सोध्दै हुनुहुन्छ म यहाँ ऋतु बस्नेत र शर्मिला वैभाको कुरा लिएर आएको होइन है आज मिडियामा पहिलो कुरो म त्यो भन्छु है ऋतु बस्नेत र शर्मिला वैभाको विषय लिएर आएको होइन है मेरो प्रब्लम तिनीहरू दुईजना होइन है होइन शर्मिलाले जुन गेम अहिले खेलिरहेको छ त्यसको त्यो पनि प्रब्लम त हो यसले गर्दा क्रिएट भएको छ यति धेरै बबन्डर करोडौँ मान्छेमा पुरा पुगिरहेको छ यो चिज होइन गालीको वर्षा आइरहेछ मलाई यो चिज प्रब्लमको विषय भन्दा पनि सुम्निमासँगको चिजहरू चाहिँ सबैभन्दा प्रब्लमेटिक विषय त्यो हो क्या पवनजी एउटा प्रश्न छ है शर्मिलाजीले आरोप तपाईँलाई के पनि लाउनु भएको रहेछ भने तपाईँको झोलामा चाहिँ महिलाको भित्री वस्त्रहरू चाहिँ भेटियो भन्ने कुरा कहाँनिर सर कहाँ भेटियो कुन ठाउँमा होइन तपाईँको झोलामा थियो अरे भन्ने कुरा कहाँनिर कुन ठाउँमा नवीन सरको घरमा तपाईँको ब्यागभित्र चाहिँ जतिखेर तपाईँलाई त्यहाँ भेट भयो त्यतिखेर तपाईँलाई इन्डियामा उसको भनौँ तपाईँको ससुरालीमा नलानु होइन त्यतिखेर अहिले 2 वर्ष हुनुभएछ होइन बिहे गर्नुभएको त्यो 2 वर्षसम्म नि तपाईँले कहिले उता ससुराली जाउँ भनेर भन्नु होइन किन भन्दिनँ सर मेरो तर्फबाट बिहे भयो जातीय कुराहरू निकाल्छ मान्छेहरूले जाति कुराहरू मेरो घरमा मेरो बाहुन यताउता भन्छ मेरो घरमा उसलाई ससम्मान भित्राएको भिडियो छ युट्युबमा उसको घरमा बिहे गरेर जान रहर मलाई थिएन कतिवटा इन्टरभ्यूमा मैले दिएको छु त भनेको छु त यहीँ पनि हुनुहुन्छ होला खिच्नेहरू होइन इन्टरभ्यूमा भनेको छैन मङ्सिरमा बिहे हुँदैछ मेरो म जाँदैछु अब कस्तो होला होइन सिक्किम जानुपर्ने बिहे गर्न भनेको छैन मैले के को जान्छ बोलाए पो जानु त बोलाउनु परेन जानलाई उसको दाइले ऋतुले अनि एउटाले चाहिँ त्यहाँ के भनिराखेको छ भने त्यो बच्चा नमार है नमार के नखेला कानुन लाग्छ भनेर छ नि त
यदि सम्बन्ध नै नभएको भए त्यो बच्चा छ भन्ने ऋतुलाई के भन्न चाहनुहुन्छ त तपाई सर कोललाई एउटा भिडियो सार्वजनिक भएको छ ऋतुलाई ऋतुले ऋतुले मलाई के भन्यो पवनको बच्चा बसेको छ भनेर भनिराखेको बेला त्यो औषधि देखिराखेको छ अनि त्यो केटा केटी पाराले खिचेको भिडियो हो त्यो भिडियो पत्याउने मान्छे कस्तो त्यसो ऋतुलाई के भन्न चाहनुहुन्छ पत्याउने मान्छे कस्तो एक गते कोठामा बसेको मान्छे अरे म एक गते कोठामा होटलमा बसेको मान्छे सिसिटिभी फुटेज आएको मान्छे म तपाईँको त आज कति गते भयो सर आज कति गते भयो त्यो हत्या भएर त म यहाँ आइरहेछु त सर लिभिङ टुगेदर बारे स्टार्ट भएको छ अब जस्तै कि मामाले चाहिँ उहाँलाई त अब 13 वर्षको बच्चा हुनुहुन्थ्यो लिएर आउनुभयो केही सपना देखाएर तपाईँ त 13 वर्षको बच्चा हुनुहुन्थ्यो नि किन मामाको कुरा सुनेर उहाँसँग लिभिङ टुगेदरमा बस्नु भयो मैले मामालाई दोष दिएको छु हो होइन त्यो भन्दैमा मैले बिहे गर्नुको सम्पूर्ण कारण चाहिँ उही नै हो मैले भनेको होइन डिसिजन लिएर त बिहे गरेँ त मैले बिहे गरेँ राम्रो गरेँ उसलाई मैले कहाँ पुऱ्याएन पाथी बाह्र पुऱ्याएन कि कहाँ पुऱ्याएन हिजोअस्तिसम्म एउटा पनि कन्ट्रोभर्सियल कुरा आएको थियो हाम्रो बिचमा हामी हाँसी खुसी गरेर भ्लग बनाउँदै हिँड्थ्यौँ हामी कति खुसी भएर साथीभाइहरू आउँथ्यो राम्रै पनि गर्थ्यो उसले साथीहरूलाई होइन तर रिस उठेपछि उसको रिस कन्ट्रोल नहुने अनि मान्छे फिट्ने रक्सी खाएपछि मान्छे फिट्ने बानी खराब हो उसको सुन्न म यो एउटा एउटा म क्लियर गरिदिइहाल्छु ल एउटा एउटा कुरा म क्लियर गरिदिइहाल्छु ल ब्यालेन्स दिएछ कि ब्यालेन्स दिएर म रियाबको मान्छेसँग कुरा गराइदिइहाल्छु ल अनि मात्रै प्रश्न गरेर लागौँ ल अनि अर्को कुरा सुन्निमाको सिक्किममा बिहे भइसकेको अलरेडी भन्ने कुराहरू पनि थाहा पाएँ मैले पछाडि साँच्चीकै हो होइन तर त्यहाँको उसको श्रीमानको भाइले मलाई गरेको भोइस म्यासेजहरू छ मसँग म आउँछु तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु यो कुरा म क्लियर गर्दिनँ सिक्किममा बस्नुहुने सिक्किममा बिहे भएको हो कि होइन सिक्किममा बस्नुहुने मान्छेहरूले कमेन्ट गरिदिनु होला अनि के हो कुरा मलाई एक्ज्याक्ट थाहा छैन दिलकुमार ढकाल भन्ने मान्छेसँग बिहे भइसकेको भन्ने कुराहरू उसको भाइले मसँग बोलेको हो अनि खोइ भिडियोहरू फोटोहरू पठाइदिनु न भन्दाखेरि उसले चाहिँ धेरै अगाडि बिहे भएको बुझाइले अर्को बिहे गरिसक्नु भयो भन्ने कुराहरू गऱ्यो उसले होइन यो कुराहरू मलाई एक्ज्याक्ट थाहा छैन यो कुराहरू रङ रहेछ भने पनि मलाई गलत नभन्नु किनभनेदेखि मैले सुनेको कुरा हो होइन यो चिज सिक्किममा बस्ने मान्छेहरूले प्रमाणसहित मलाई उपलब्ध गराइदिनु होला सिक्किममा पनि पक्कै हेर्नुहुन्छ होला होइन ल म रियाब रियाबलाई फोन लान्छु ल अनि मैले रियाबमा रङ कुरो मैले गरेको रहेछु भने रियाबमै गएर सोध्नु तपाईँहरू त्यहाँ बस्ने अरू मान्छेहरू पनि हुन्छन् हेलो सुन्नु न म मिडियामा छु कि 150 मिडियाले हजुरलाई खिचिरहेछ यो हाम्रो मित्रता भन्ने रियाब सेन्टर होइन महिला सुधार केन्द्र कति सानो सन्दर टिप्स अनि लड्डु सिकर पनि यत्रै त्यो सुम्निमालाई हामीले मैले जबरजस्ती लगेको हो म्याम त्यहाँनिर उसलाई सधैँ मान्छेलाई लगेको हो हजुर हजुर अनि म्याम अनि म्याम तपाईँहरूले त्यहाँनिर चाहिँ के अरे हिस्टेरिया भएको मान्छेहरू आएको हुन्थ्यो तिनीहरूलाई खोर्सानी दल्ने अनि त्यसपछि डिप्रेसन भएको रोगीलाई ड्याम्की ड्याम पिट्ने 5,000 चोटि उडबस लगाउने यस्तो कामहरू गर्नुहुन्थ्यो हजुर आफूले गर्ने कुराहरू गर्न पाउनु हुँदैन अब डिसिप्लिनमा बस्नुपर्ने हुन्छ रुल्स एन्ड रेगुलेसनमा बाँधेर बसिरहनु हुन्छ होइन अब खाएर हिँड्ने मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने अब आफ्नो मनमर्जी चलाएर हिँड्ने हुन्छन् होइन हजुर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यहाँ बस्नुमा धेरै गाह्रो हुन्छ
त्यही त अनि मेम सुन्नु न मैले सुधार भएको छ कि छैन भनेर प्रत्येक महिनामा त्यहाँबाट अपडेट लिन्थे सुधार भएको छ भनेदेखि म निकाल्छु भनेर तपाईँहरूलाई भन्थे कि भन्दिनँ थिएँ भन्नुहोस् त हजुरले नै होइन मलाई सुधार भएको छैन सर सुधार भएको छैन उहाँको केही पनि हेबिटमा सुधारै भएको छैन भनेर भन्नुभएको होइन हजुरले अब हामीले त जे हो त्यही भन्नु पर्यो हजुरहरूलाई पनि होइन अब पछि अब हामीले सुधार आछ भनेर पठाउँला अरे उहाँमा सुधार नआएको भयो भने त हामी नराम्रो हुन्छ त्यो कारणले गर्दा उहाँमा सुधार आएको थिएन सुधार नआएपछि सुधार आएको छैन सर भन्नु त पर्यो नि त त्यो डिटेलहरू त हामीले त दिनु पर्यो पछि गएर खै तपाईँले त सुधार आछ भन्नुभएको थियो खै सुध्रेकै रहेनछ भन्यो भने त हामी नराम्रो हुन्छ हजुर अनि म्याम उसको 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 बानी व्यवहारहरू कस्तो थियो म्याम त्यहाँ बस्दा बिहेभियरहरू फर्स्टमा हामीले उहाँलाई लिएर आउँदाखेरि त एग्रेसिभ हुनुहुन्थ्यो घमण्डी नै हुनुहुन्थ्यो होइन हजुर अनि हामीलाई पनि थ्रेट्सहरू दिनुहुन्थ्यो यस्तो हो अब म कलाकार हो यहाँ हो भनेर हामीलाई थ्रेट्सहरू दिनुहुन्थ्यो उहाँले होइन अनि पछि पछि छ महिना हुँदै गइसकेपछि चाहिँ हामी मैले अब तपाईँलाई पनि भनेको थिएँ अलिअलि सुधार चाहिँ आएको छ उहाँमा फुल्ली चाहिँ होइन तर पहिलाभन्दा लिएर आएको भन्दाखेरि फर्स्ट स्टेज कन्डिसनमा आएको जुन स्टेजमा आएको त्यो कन्डिसनभन्दा चाहिँ राम्रो हुनुभएको छ पनि भनेको हजुर हजुर अनि म्याम त्यो सुधार केन्द्र फोडेर तिनीहरू चाहिँ तपाईँहरूले ज्यादती गरेर चाहिँ भागेको भन्ने कुराहरू चाहिँ के हो त्यो हजुर हजुर तपाईँहरूले यातना दिएर बार बार पिटेर कुट्ने गरेर चाहिँ सुधार केन्द्र फोडेर भागेको भनेर होइन होइन सर त्यस्तो यातना दिने भएको भए त उहाँको जिउमा दागे दाग हुनुपर्ने पिटेको भए होइन त्यसमा मेडिकल चेकअप पनि गर्न सक्नुहुन्छ उहाँलाई पिटेको यातना दिएको भएको भए त अब हजुर आउँदा उहाँलाई लिएर आउँदाखेरि उहाँ पातलो हुनुहुन्थ्यो होइन यहाँ बसिसकेपछि कस्तो मोटाउनु भएको छ भनेर तपाईँले देख्नु भएको छ होइन र पिटेर खान नदिएर यातना दिएको भएको भए त पातलो हुनुपर्ने हो नि त मान्छेहरू त टेन्सनमा हजुर होइन अनि त्यो भाग्दाखेरि कसरी भागेको म्याम तिनीहरू हामीसँग यहाँ डान्सको उहाँ दसैँमा डान्स गरेको भिडियोहरू पनि छ होइन मजाले नाच्नु भएको छ खुसी भएर नाच्नु भएको छ यातना दिएर पिटेर राख्नु भएको भए त उहाँ त्यस्तो खुसी हुनै सक्नु हुँदैन नाच्ने दसैँमा नाच्ने रमाइलो गर्ने प्रोग्रामहरूमा डान्स गर्ने होइन हामीले ड्रेस ड्रेसहरू ल्याएर उहाँ नाच्छु भनेपछि हामीले ड्रेस ड्रेसहरू ल्याएर उहाँलाई नचाएको पनि छ हजुर अनि त्यस पछाडि म्याम त्यहाँबाट भाग्दाखेरि चाहिँ यिनीहरू कसरी भागेको हो उहाँले चाहिँ अब हामीले चाहिँ यो सुनेको हो होइन हजुर उहाँले चाहिँ यहाँ ब्ल्याकमेल गर्नुभएको रहेछ हजुर अनि मलाई कि भगा नत्र म यो दिदीहरूलाई भनिदिन्छु भन्ने कुराहरू गरेर त हामीलाई पनि फर्स्टमा भाग्दा त हामीलाई त केही कुरा नै थाहा थिएन होइन एकासी भाग्यो है भन्ने थियो अनि पछि यहाँ बहिनीहरूलाई लिएर आउँदाखेरि चाहिँ एउटा बहिनीले चाहिँ त्यही भन्नुहुन्थ्यो कि ब्ल्याकमेल गर्यो हजुर के अरे यस्तो भयो थियो अनि म हामीलाई भगाउनु पनि भगा नत्र म के अरे कुरा लगाइदिन्छु भनिदिन्छु भनेर ब्ल्याकमेल गरेको रहेछ त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ भाग्नलाई हेल्प गरेको ए अनि म्याम अनि त्यहाँको त्यो अलिकति ड्रग एडिक्टहरू को को मान्छेहरूलाई त्यहाँको सुस्थ मनस्थितिको मान्छेहरूलाई चाहिँ उसले लगेर एकान्तमा लगेर पिट्ने गर्थ्यो अरे भनेर तपाईँले सुनाउनुहुन्थ्यो हजुर हजुर उहाँ यो चाहिँ हाम्रै त्यही बहिनीले यहाँभित्र बस्ने मान्छेहरूले चाहिँ भनेको कुराहरू हो हजुर अब हामीसँग कुरा गर्न आउँदाखेरि पनि यातना दिने दिदीहरूलाई भनिस् भने यस्तो गर्छु पिट्छु भनेर उनीहरूको त्यो ग्रुप जति ग्रुप भाग्यो नि हजुर उहाँहरूले चाहिँ त्यो कुराहरू त्यसो पछि गएर चाहिँ उहाँहरू चाहिँ यहाँबाट भागिसकेपछि त भित्रको मान्छेहरूले त हामीलाई भन्छ नि त हामी नहुँदाखेरि हामी स्टाफहरू बाहिर केही कामले मिटिङमा जाँदाखेरि चाहिँ त्यस्तो गर्नुहुन्छ भनेर पछि सबले भन्यो नि त उहाँहरू नहुँदाखेरि उहाँहरू हुन्थेसम्म चाहिँ भित्रको मान्छेहरूले डराएर हामीलाई नभनेको रहेछ होइन उहाँहरू जानु भन्छ हजुर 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 हस् म्याम अनि तपाईँहरूले चाहिँ मलाई पछिल्लो समय चाहिँ अब हामी राख्न सक्दिनौँ सुन्नेमालाई भनेर भन्नुभएको थियो नि त्यो चाहिँ किन भन्नुभयो हजुर यस्तो भनेको उहाँले चाहिँ अब पुलिस केसमा पुलिस स्टेसन हामीले जब उहाँलाई समातेर पुलिस स्टेसनमा लग्दाखेरि चाहिँ हामीलाई चाहिँ पुलिस स्टेसनकै मान्छेले भन्नुभएको होइन उहाँले उहाँलाई चाहिँ सकेसम्म पठाइदिने हाल्नु होइन नराख्नुहोस् भन्नुभएको कारणले गर्दा चाहिँ हामीले पठाइदिएको अनि त्यो बाहिर भागेर तपाईँले पक्रेर लाँदाखेरि पनि उसले रक्सी खाएको थियो रक्सी खाएको भन्नाले चाहिँ अब हामीले त समातेर ल्याउँदा चाहिँ उहाँको पकेटमा चाहिँ सुर्ती चाहिँ भेटाएको हो होइन
तर यहाँ जो उहाँसँग भाग्ने बहिनी छ नि त्यो बहिनीले चाहिँ यहाँबाट भागेकै दिनमा चाहिँ खानु भएको थियो भन्ने कुरा चाहिँ गराएछ अब हामीले देखेको त छैन त्यसमा होइन देखेको त छैन तर यहाँ उसँगै भाग्ने बहिनीले चाहिँ यहाँबाट भागेको दिनमा चाहिँ छ्याङ स्याङ चुरोहरू चाहिँ खाएको हो दिदी हामीले सबैले खाएको हो भनेर चाहिँ भनेको ए हस् म्याम हस् थ्याङ्क यू वास्तविकता के हो भन्ने कुरा मैले झुट बोलेको रहेछु मैले रिहाब सेन्टरले झुट बोलेको रहेछु भने तपाईँहरू त्यहीँ गएर सोध्नु होइन म बसेको घरमा गएर सोध्नु राधे राधेमा म कहाँ कहाँ गएको थिएँ सबैतिर गएर सोध्नु र सुम्निमा खालिङसँगको प्रब्लमको विषय के हो भन्ने कुरा मैले सकेसम्म राखेँ अब तपाईँहरूले सोध्न चाहनुहुन्छ भनेदेखि कस्तो खालको बिहेभियर थियो उसको भन्ने कुरा सोध्न चाहनुहुन्छ भनेदेखि मेरो बहिनी यहाँ छ मेरो साथीहरू छन् होइन अरू साथीहरू छन् सबभन्दा सुरुमा तपाईँले प्रश्न हजुर बिए गर्नभन्दा पहिला उहाँको बिहेभियर थाहा थियो भने के चाहिँ बिए गर्नभन्दा पहिला तपाईँको श्रीमतीको बिहेभियर थाहा थियो बानी बिहेभियर थाहा थियो भने तपाईँ चाहिँ सुरुवाती चरणमा चर्चित हुन थियो इन्टरकास्ट विवाह इन्टरनेसनल विवाह गर्न कि अथवा त्यो थाहा पाई पाई चाहिँ तपाईँले किन विवाह गर्नुभयो भन्ने प्रश्न यहाँनिर आउँछ म सुरुवातीदेखि जान्छु म न तपाईँलाई पोस्न छ न तपाईँको श्रीमतीले पोस्न छ हामी यथार्थ देखाउन मैले यसको एन्सर अघि नै दिइसकेँ सर हजुर एन्जाइटीको पेसेन्ट होइन डक्टरले के भन्यो एन्जाइटीको पेसेन्टको सन्तान भइसके पछाडि लभ त थियो नि त लभ त थियो नि त होइन लभ त थियो नि त तर एक किसाबले ब्ल्याकमेलिङ गरेको उसको मामाले मलाई बार बार फोटो पठाउने बार बार ऊ गर्ने पुलिस चौकीमा कतिचोटि चाहिँ टेन्सन भोग्नु क्या बिहे गरेर मैले बिहे नगरेर पो उसलाई तनाव भएको हो कि बिहे नगरेर पो उसले मलाई पिट्ने कुट्ने गरेको हो कि बिहे गरेपछि त मेरै त हो नि भन्ने कुरा ढुक्क हुन्छ उसलाई पनि त्यसपछि त मलाई तनाव दिँदैन होला भन्ने लागेको थियो मलाई एक हिसाबले अनि सन्तान भइसके पछाडि चाहिँ एन्जाइटी चाहिँ धेरै हदसम्म ठिक हुन्छ भन्ने कुराहरू पनि आएको हो त्यति बेला त्यस पछाडि मैले बिहे गर्ने निर्णय गरेको हो मेरो फ्यामिलीलाई भनेको हो केही छ अरू तपाईँले बिहे गर्नुभयो हजुर बिहे गरिसके पछाडि तपाईँ यस्तो कानुनको ज्ञाता मान्छे मिडियाले न्याय दिन पनि भन्नुभयो अदालतले न्याय दिन्छ भन्ने थाहा भएको मान्छे बिहे गरिसके पछाडि श्रीमतीको नागरिकता बनाउने बिहे दर्ता गर्नुपर्छ कि पर्दैन त्यो थाहा थियो कि अथवा त्यसलाई नेग्लेक्ट गरिदिनुभयो तपाईँले उहाँले नागरिकतै नभएको कारणले गर्दा अहिले तपाईँले के साल्न पाउनु भएको थिएन भनेर हिजो हामीलाई भन्नुभयो उहाँले नागरिकता भनेको ऊ इन्डियन नागरिक हो नेपालमा नेपालको नागरिक बन्नको लागि अङ्गीकृत नागरिकता बन्नुपर्छ जसको लागि बिहे गरेको सर्ट टर्म समय चाहिन्छ यो कति समय ध्यान राख्नु होला तपाईँहरूले पनि तपाईँको बिहे गरेको कति वर्ष बिहे गरेको दुई वर्ष भयो भने पछाडि तपाईँको शब्द सापट्टि लिएर भन्दा तपाईँको मामाले रोटी देखाएर तपाईँको श्रीमतीको गोटी खाने ख्याल गर्नुभयो भन्न खोज्नु भएको अघि तपाईँले तपाईँको मामाले दोष लगाइरहनु भएको छ तपाईँले यकिन म भन्दिनँ त्यो कुरा दोष हो उसको दोष हो हाम्रो बिहे हुनुमा कमजोरी उसको हो हाम्रो पारिवारिक रूपमा समस्या आउनुमा उसको समस्या हो उसले सानैदेखि उसलाई ल्याएर यातना दिएर तडपाएर राखेर उसले के गर्यो त्यो बिचमा त्यो गरेर म माथि उसले जिम्मा लाउन खोज्नु भनेको हो प्रस्ताव मैले राखेको हो बिहे गरौँ भन्ने कुरा मैले भनेको हो सबै कुरा यो कुरा आइसके पछाडि तर त्यो आउनुभन्दा अगाडिसम्मको जति पनि ट्विस्टहरू आयो जति पनि समस्याहरू आयो त्यो उहाँले गर्दा निम्तेको हो तपाईँलाई एक आरोप छ पवन खतिवडाले पैसाको लागि विवाह गर भनेर पवन खतिवडाले पैसाको लागि बिहे गर्नुपर्छ त्यो त हामीलाई थाहा छैन बताइदिनुहोस् तपाईँले पर्छ सर म त्यति बेला म युट्युबमा धेरै मेरो हाइलाइटमा आइसकेको थिएँ नेपाल टेलिभिजनमा मेरो कार्यक्रम बस्थ्यो सेन्टी भाइरसको सुटिङ हुँदै गर्दा पोखरामा हुँदाखेरि उसको उसँग मेरो ऊ भएको हो त्यही त हामी पनि कन्फ्युजमा भइरहेछौँ सबैले हँसाउने मान्छेले किन आफ्नो श्रीमती रोइरहेको छ र प्रेस मिट गर्नु पऱ्यो श्रीमतीले भनेर प्रेस मिट गर्नु त्यो शर्मिला वाइबालाई गएर सोध्नु पहिला तपाईँले भर्खरै नाम लिएको व्यक्तिले बार्गेनिङ गरे भनेर भनिरहनु भएको छ तपाईँ तपाईँसँग बार्गेनिङ गर्नको पछाडिको कारण के अथवा त्यो प्रमाण छ कि छैन तपाईँ सबै म्यास लागेर तिमी अराजक नबन यो शर्मिला ठिक मान्छे होइन यो सबै म्यासेजहरू मैले यहाँनिर लेखेको छु यहाँनिर यसरी मैले उसलाई म्यासेजहरू पठाएँ तर उसले किन यसरी गेममाथि गेम चाहिएको के हो क्या गर्छु भनिरहेको छु म वकिललाई म फोन लगाइदिन्छु सबैलाई वकिललाई मैले मुद्दा नहालेको भन्ने कुराहरू गर्छ यिनीहरू होइन म फोन लगाइदिन्छु वकिललाई मैले सुम्निमालाई टर्चर दिएँ मानसिक टर्चर दिएँ उसको सामानहरू हो उसको सामानहरू लगेर गयो के भन्छ यसको लागि त कति दिनुपर्ने के दिनुपर्ने उसको कति दिनुपर्ने भन्ने कुरा त अदालतले डिसाइड गर्छ अनि पो हुन्छ त डिसाइड होइन र
सायद अदालत कुटमा भएको पनि मेरो आउनु भएको रे हेलो सानो भयो सुन्नु न लाउड लाउड म यहाँनिर 150 वटा मिडियाको अगाडि छु कि त्यो सुम्निमालाई मैले के भनेर मैले मुद्दा हाल मैले मुद्दा हाल्दै थिएँ भन्नु त मैले उसलाई केही पनि दिन्न भनेर लेखेको छ त्यहाँनिर लाउड लाउड कोही त भन्ने कुरा होइन होइन हजुर अब कानुनमा मात्रै उसले पाउने त पाइहाल्छ हजुर अब डिभोर्स जाँदाखेरि डिभोर्सको मुद्दा हो डिभोर्समा जाँदाखेरि हुन्छ चाहिँ हुन्छ डिभोर्स होइन हुन्छ 13 डिभोर्स हुन्छ हजुर त्यही त लेख्ने काम अब आज यो मिडियामा हिजो नगएको हिजो नै हामीले फाइल गर्थ्यौँ यो चिजलाई हेर्नु मिडियामा जाने भन्ने कुराहरू प्रेस मिट हुँदैछ भन्ने कुराहरू थाहा पाइसके पछाडि अब के गर्ने त भन्ने कुरामा मलाई प्रश्न चिन्ह अब तेर्सियो क्या मैले के गर्नुपर्ने क्या के गर्दाखेरि चाहिँ मैले न्याय पाउने उसले कि मैले उसले पाउने पाउँछे सक्यो त डिभोर्सको मुद्दा तिमी हाल भन्दा उनीहरूले मैले हालिदिन्छु नि त ल त्यसमा तिमीले पाउने म दिन्छु त होइन म पनि भुक्का टुरिस्ट मान्छे जिरो त मान्छे त होइन त म पनि